खाली तपाईँ घिम्रा छोरी भन्नुहुन्छ मलाई चाहिँ अर्कै मन परेको छ के को एउटी छे कि कस्ती राम्री छ अब कहाँ भन्दा नि मेरो माउली र त्यसको थर एउटै हो के हुन्छ कि हुँदैन होला तिमसिना छोरी आमाले ल्याउनु भनिएको छ भनेर भन्नु के भगाउने भनेको के भगाइदिने के अरे भगाइदिने भगाइदिने भाग्दै होला खोइ तिहार छ होला तुसित कुरा भइन्छ तेरो भइछ के भन्थे भाग्छ जस्तो लाग्छ मलाई मान्छे जस्तो लाग्छ ल भगाएर लिएर आउनु त जा भगाएर लिएर आइ सिन्दुर हालिदिउँ ल हो यिनीहरूका बहिनीले ल्याउनु भित्र्याउन यी फुलेर हाम्रा मात्रै हुन्थ्यो अरे छोरी भनेर गर्दन हालिएछन् भाँती दिउँ न तिनीहरूको गर्दन मैले सकिनँ ल्याइदिउ त ल्याइदिउ त ल्याइदे लौ ल्याइदे म बुझाउँछु तिमीलाई ल